कालिका द ग्लोबल किचन रेस्टुरेन्टमा छौँ जो गहिरी गाउँमा अवस्थित छ। घोराही 17 धारपानी रोड उखुबारी भनेर चाहिँ बढी प्रचलित छ। उखुबारी भन्ने बित्तिकै दाङमा नथाहा पाउने नदेख्ने नचिन्ने कोही पनि हुनुहुन्न। उखुबारीमा एउटा राम्रो रेस्टुरेन्ट खोलेको छ जो बाहिर हेर्दाखेरि जति आकर्षक छ जति राम्रो छ भित्र आउँदा त्यो भन्दा पनि आकर्षक छ। यहाँ बन्ने आइटमहरू यहाँ बन्ने प्रकारहरू यहाँ बन्ने एउटा स्वागत यहाँको हस्पिटालिटी एकदमै तपाईँ हाम्रो मन छुने तपाईँ हामी एकचोटि आउनै पर्ने हामीलाई लाग्छ। हामी यस विषयमा यो होटेलका प्रोप्राइटर जीसँग पनि कुराकानी गर्न चाहन्छौँ। के छ त यो होटेलमा त्यस्तो जसले धेरै मान्छेहरूको मन तानेको छ? के छ त्यस्तो उहाँले ग्राहकहरूलाई पाहुनाहरूलाई लोभ्याउने र पाहुनाहरूलाई खुस बनाउने के त्यस्तो व्यवस्था गर्नुभएको छ भन्ने विषयमा हामी कुराकानी गर्न चाहन्छौँ। सबैभन्दा पहिला स्वागत छ। स्वागत छ। थ्याङ्क यू। मेरो नाम श्रीधर पाण्डे हो। श्रीधर हजुर, कति समय भयो यो ठाउँमा तपाईँले यो कालिका द ग्लोबल कुजिन रेस्टुरेन्ट यहाँ सञ्चालन गर्दै आउनुभएको? यो हजुरको अहिले जस्ट गोइङ 4 मन्थ वी हेभ कम्प्लिटेड। हामी 4 महिना चाहिँ अहिले क्रस गरिसकेका छौँ। लकडाउनलाई वेलकम गरे जस्तै थियो एउटा त्यो प्रक्रिया। योभन्दा पहिले प्रोफेसनल्ली म चाहिँ यो लाइनमा बाहिर चाहिँ अलिकति मेरो समय अलिकति बाहिर चाहिँ व्यतीत गरेको थिएँ। यो इन्डस्ट्रीमा लामो समयदेखि यही इन्डस्ट्रीमा चाहिँ सेक्रिफाइस गरेको हुनाले चाहिँ आफ्नै देशमा एउटा सानो एउटा बिजनेस है आफ्नै फ्यामिलीसँग आफ्नै कल्चरिक तरिकाबाट एउटा विदेशको कन्सेप्टलाई पनि ल्याउँ, एउटा सेवा दिने एउटा मनस्थिति भयो। त्यसबाट चाहिँ 1 वर्ष पहिले म चाहिँ रिटर्न भएको थिएँ बाहिरबाट र अहिले त्यसको कन्सेप्टलाई लिएर फेरि एउटा क्याफे टाइपमा र फाइनेनिङ प्रकारको एउटा रेस्टुरेन्ट जहाँ कि हाइजिनिक होस् वेल एन्ड पिपल क्यान इन्जोय त्यो प्रकारको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नलाई त्यो कन्सेप्ट बनाउनलाई मलाई करिब 4-6 महिना लाग्यो। त्यसपछि यो अहिले चाहिँ 4 महिना कम्प्लिट गऱ्यौँ हामीले र अहिले 5औँ महिनामा लाग्दै 5औँ महिनामा हामी चाहिँ अहिले प्रवेश गरिसकेका छौँ। अहिले 2003बाट दिल्लीमा म आफ्नो यो कार्यलाई चाहिँ यो लाइनमा चाहिँ म प्रवेश गरेको थिएँ, जहाँबाट मैले एसएम पनि गरेँ, होटल म्यानेजमेन्ट डिप्लोमा पनि गरेँ र कुनै ट्रेनिङको लागि ओजिटिभको लागि र बाँकी नलेजको लागि म एब्रोडहरूमा बाहिर पनि चाहिँ म कुनै समय बिताएँ, इन्डियादेखि बाहिर पनि। यो लाइनमा करिब पनि 17 वर्ष चाहिँ अहिले मेरो लागिसकेको छ। 17 वर्ष चाहिँ म यो सेक्टरबाट चाहिँ अनुभव आफैले गरिराखेँ। 17 वर्षको लामो अनुभवपछि तपाईँले आफ्नै होटल रेस्टुरेन्ट सञ्चालन गर्दै हुनुहुन्छ होइन? अन्य हिसाबले हेर्ने हो भने अरूमा प्रोप्राइटर मात्र हुन्छ, हामी चाहिँ यो क्वालिटी दिन्छौँ भने तापनि तपाईँ आफै अनुभव गरेर आफै कुकिङमा पनि हुनुहुन्छ, हरेक चिज आफै गर्नुहुन्छ। तपाईँलाई के लाग्छ मैले अन्य होटलहरूभन्दा डिफ्रेन्ट चाहिँ के गरे जस्तो लाग्छ? अन्य होटलभन्दा यहाँ आउँदाखेरि के डिफ्रेन्ट पाउनुहुन्छ? वेल द्याट सेल्फ कन्फिडेन्ट जो तपाईँले भन्नुभयो यो अभियसली ममा एउटा रहने कुरा हो। वाट आई क्यान फिल वेल म आफैमा एउटा कन्फिडेन्स मसँग यो छ कि whoever comes in my restaurant they will be happy and I can make them happy, so that is the great confidence I have. म आफैमा त्यो एउटा आत्मबल छ। एन्ड अनदर पार्ट म एउटा सेफ भएको कारणले यो इन्डस्ट्रीमा लामो समय खर्चेको कारणले मसँग केही कुकिङ मेथडहरू छ जो कि अरूभन्दा भिन्नै प्रकारको छ। अब तपाईँको प्रेजेन्टेसनको कुरा, टेस्टको कुरा, हाइजिनिकको कुरा, यसमा मैले चाहिँ एउटा वेल ट्रेनर हो म यसमा चाहिँ लामो समय अनुभव गरेँ हुनाले कस्टमरको चोइसको हिसाबले म चाहिँ त्यसमा कन्भर्ट हुन सक्छु र म चाहिँ कस्टमरलाई त्यो सेवा दिन सक्छु भन्ने मेरो एउटा कन्फिडेन्स छ। र यसको लागि नेसनल प्लस इन्टरनेसनल दुइटै क्युजिनलाई मैले चाहिँ प्रायोरिटी दिएको छु यहाँ, जसमा हजुरले एउटा इन्टरनेसनल लेभलमा हेर्नुभयो भने ओरिएन्टल खानाहरू पनि छ हामीसँग, तन्दुरी इन्डियन खानाहरू पनि एथेन्टिक रूपमा तन्दुरी इन्डियन खानाहरू पाउनुहुन्छ जो हामीसँग जुन तपाईँले लखनऊमा एउटा तन्दुरी चिकनको जो टेस्ट
जो तपाईँले पाउनु एउटा लखनऊ कर्नरमा चाहिँ तन्दुरी चिकनको जो टेस्ट पाउनुहुन्छ त्यो प्रकारको फिल तपाईँले यहाँको तन्दुरी चिकन खाए पनि पाउनुहुन्छ एज इक्जाम्पल एउटा सानो उसमा। अरू बाँकी हामीसँग धेरै आइटमहरू छन् तन्दुरमा सेकुवाहरू छ। यहाँको स्पेसलिटी यहाँको तपाईँको तन्दुरलाई मेन फोकस मैले अहिले तन्दुरलाई गरेको छु, जसमा चाहिँ तन्दुरी स्मोकी चिकन विच इज कल्ड लाइक भाले सेकुवा, लोकल भालेलाई हामीले चाहिँ काटेर सेकुवा बनाउँछौँ। स्टिम फिस छ हामीसँग, त्यो स्टिम फिस इन्डियनमा त्यो पनि हाम्रो स्पेसलिटी हो, यहाँको फेमस त्यो एउटा डिस हो। र लाइभ रूपमा हामीले चाहिँ कस्टमरको अर्डरको हिसाबले चाहिँ भालेहरू काट्ने अनि त्यसलाई चाहिँ लाइभ कुकिङ गर्ने उहाँहरूको अगाडि, त्यो प्रकारको चाहिँ त्यो पनि हाम्रो एउटा अलग विशेषता छ कस्टमरको चोइसको हिसाबले। र इन्डियन खानाहरूमा पनि जसरी तन्दुरी रोटी भयो, ग्रेभी हो, बटर चिकन टाइपका जो एथेन्टिक पुराना खानाहरू हुन् जसले इन्डियनलाई रिप्रेजेन्ट गर्छ, त्यो प्रकारको खाना त्यो पनि चाहिँ यहाँ एभाइलेबल छ जसले इन्डियन खानाहरूलाई स्वाद मन पराउनुहुन्छ। र बाँकी नर्मली जो नेपाली खाना बेसिक खानाहरू सबै खाना हामीसँग पाइन्छ। मोमो चाउमिन जस्ता कुराहरू चाहिँ अब यिनी नर्मल चिजहरू चाहिँ अर्डिनरी भइहाल्यो। हाम्रो स्पेसल यहाँ मान्छेहरू के को लागि आउने भनेर चाहिँ उहाँहरूले कन्सेप्ट बनाउनुहुन्छ भने त्यो चाहिँ स्मोकी चिकन अनि तपाईँको स्मोकी मटन, स्टिम फिस, हेड बोइल जस्ता कुराहरू यो चाहिँ 4वटा चिज एकदमै स्पेसल छ यहाँको। र लाइभ रूपमा चाहिँ भाले काटेर चाहिँ एउटा ग्रुप गेटिङ टुगेदर पार्टी अर्गनाइज लाइक त्यस्तो प्रोग्राममा पनि उहाँहरूले इन्जोय गर्न सक्नुहुन्छ। पनि जस्तो तपाईँ त धेरै वर्ष इन्डियामा गर्नुभयो, ठुला होटलहरूमा गर्नुभयो, नेपालको अनुभव भनेको अलिकति भर्खरै तपाईँ सञ्चालन गर्नुभयो र जुन हिसाबले तपाईँ खोल्नु भएको थियो इन्डियाबाट नेपाल आइसकेपछि होटल सञ्चालन गर्दाखेरि केही गाह्रोहरू पनि भयो होला, तपाईँले सोचेअनुसार यहाँको ग्राहकहरू यहाँको चाहिँ माहौल त्यस्तो पाउनुभयो? वेल यस डेफिनेटली। सो तपाईँले एउटा राम्रो पोइन्ट उठाउनु भयो। कुनै पनि काम सुरु गर्नुभन्दा पहिले धेरै चिजहरू हुन्छन्, त्यसमा मैले पनि केही कुराहरू फेस गरेँ। इभन आई एम एक्जिक्युटिभ सेफ, सो द्याट इज माई वाट टु सेफ पोजिसन एन्ड त्यो मैले चाहिँ एउटा गरेको एउटा कुरा हो। तर पनि म एउटा नेपाली लोकालिटीमा आइसकेपछि एउटा लोकल डिस जो कस्टमरको चोइसको हिसाबले कुनै चिजहरूमा प्रोसेसिङमा या त उहाँहरूको पहिलो एउटा जो चोइस टेस्ट बड त्यसमा अलिकति चाहिँ मलाई अप्ठ्यारो सुरुमा चाहिँ केही महसुस भएको थियो। अगर कस्टमरहरूले यहाँ चाहिँ तपाईँको इन्डियन खाना ओरिएन्टल खानाहरू खानुभयो भने उहाँहरू चाहिँ दे विल बी लाइक इन्जोयबल, उहाँहरूले चाहिँ राम्रो प्रतिक्रिया पनि दिएर जानुभयो। र अझै पनि तपाईँको मैले होटल ओपन गरेको 4 महिना भयो, यसमा रेयर कम्प्लेन ओन्ली आई गट, सो विच इज कल्ड लाइक 2-3% ओन्ली, नट मोर देन द्याट। यसमा तपाईँले हेरिदिनु भयो भने एउटा मेरो अनुभव आई फिल सक्सेस लाइक जहाँ जुन बाटोमा म छु त्यो चाहिँ एउटा सफल बाटोमै छु जस्तो मलाई लाग्छ। यसलाई कुनै पनि हालतमा अनहाइजेनिक हुन नदिने, कस्टमरहरूलाई एकपटक आइसकेपछि उनीहरूलाई चाहिँ फेरि पनि त्यो ठाउँमा आउनको लागि लोभ्याउने एउटा मेरो त्यो प्र्याक्टिस थियो। त्यो प्रोसेसिङमा अलिकति मैले टाइम खर्चेँ र करिब त्यसको रिजल्ट मैले चाहिँ पोजिटिभ नै पाएको छु। अहिले हामीसँग चाहिँ कटेजहरू पनि छन् जसले चाहिँ खुल्ला इन्भाइरोमेन्टमा फ्रिली चाहिँ खान चाहनुहुन्छ उहाँहरूको लागि कटेज छ। अलिकति गोप्य रूपमा बसेर चाहिँ हाइड भएर चाहिँ जसले खान चाहनुहुन्छ उहाँहरूको लागि क्याबिन छ। र एउटा नर्मली क्याफे टाइपमा खान चाहने कस्टमरहरूलाई त्यो प्रकारको एम्बियन्स छ हामीसँग, त्यो प्रकारको पनि सेटअप अहिले चाहिँ एउटा सानो एरियामा त्यो सेटअप बनाएर राखेका छौँ। र केही समय पछाडि हामीले यसलाई एउटा कस्टमरलाई अलिकति वेल सेटिस्फाई गर्नको लागि एउटा पार्टी हलको व्यवस्था पनि गर्छौँ। अहिले चाहिँ 20-25 जनासम्मको लागि हामीले चाहिँ एउटा पार्टी गर्न सक्ने एउटा क्यापेसिटीको छ, तर हामीले एउटा ठुलो पार्टीको व्यवस्था गर्न खोजिरहेछौँ। my plan is like in future in another 2-3 years, so it will be a great and grand restaurant in घोराईमा एउटा ग्रान्ड रेस्टुरेन्टको रूपमा यो परिणत हुन्छ। मेरो त्यो एउटा कन्सेप्ट छ, मसँग चाहिँ त्यो योजनाहरू बनिरहेछन्, सायद त्यो छिटै पास हुन्छ जस्तो लाग्छ।
तर मान्छेहरूलाई एकदमै एक्सपेन्सिभ छ कि भन्ने पनि लाग्ला यो स्पानीमा कस्तो छ सबैले एफोर्ड गर्न टाइपको छ कि अलिकति भिआइपी लेभलको लागि मात्र छ कि वेल यो चाहिँ हजुरले राम्रो एउटा पोइन्ट राखिदिनु भयो मलाई धेरै धेरै प्रकारका मानिसहरू यहाँ चाहिँ अहिले मेरो पनि एउटा नयाँ अनुभव छ नयाँ एक्सपिरियन्स छ धेरै मान्छेहरू हुनुहुन्छ कसलाई चाहिँ अलिकति एक्सपेन्सिभ पनि लाग्न सक्छ कसैलाई फेरि कम पनि लाग्न सक्छ त्यो एउटा धेरै क्याटेगोरीको मान्छेहरू यहाँ त्यो एउटा लोकालिटी भएको कारणले गर्दाखेरि मैले यसलाई एकदम नर्मल टाइपमा जसले पनि आएर खाएर जान सक्ने एउटा त्यो प्रकारको हिसाबले चाहिँ मैले अहिले चाहिँ आइटमहरू राखेको छु सबैले आफ्नो बिजनेसलाई मेरो बिजनेस सबैभन्दा राम्रो छ मैले गरेको काम सबैभन्दा बेस्ट छ अरूभन्दा राम्रो दिन्छु यस्तो दिन्छु गफ धेरै गर्छन् तर भित्र जाँदाखेरि बोले अनुसार चिजहरू पाइँदैन तर यहाँ चाहिँ के छ वेल एकदमै राम्रो कुरा गरिदिनु भयो हजुरले म क्वेसन राख्नुभयो म चाहिँ आफैमा एउटा प्रोफेसनल्ली काम गरेको व्यक्ति भएको कारणले म कुनै पनि कस्टमर अगर आएर उहाँहरूले हेर्न चाहनुहुन्छ तपाईँको खाना के छ म चाहिँ त्यो लाइभ रूपमा उहाँहरूलाई देखाउँछु उहाँहरूले हेर्न सक्नुहुन्छ हाइजेनिक हामीले सबै खानाहरू कभर गरेर राखेको हुन्छौँ कुनै पनि कुकिङ गरेर डिस्पोज गरेर खाना राख्दैनौँ हामीले र खानाहरू राखेर कस्टमर आइसकेपछि पकाउँछौँ इभन इट माइट टेक लिटल टाइम डजन्ट म्याटर अलिकति टाइम लिएला ढिला पनि हुनसक्छ कुनै कस्टमरले त्यो प्रतिक्रिया दिनु होला बरु त्यसमा म एक्सेप्ट गर्न तयार छु तर म कस्टमरलाई नराम्रो खाना दिने चाहिँ मेरो कन्सेप्ट छैन त्यही भएर हजुरहरू आउनुभयो कस्टमरहरू यहाँ आउनुभयो भने उहाँहरूले चाहिँ हुनसक्छ 2-4 मिनट ढिलो खाना पाउनु होला तर नराम्रो खाना पाउनु हुँदैन त्यो चाहिँ ममा चाहिँ कन्फिडेन्ट छ र म त्यो गर्न चाहन्छु होटेल चाहिँ सब भन्नुपर्दा यो घोराई उपमहानगरपालिकाकै चाहिँ एउटा केन्द्रबिन्दु भएको होटल पनि हो प्लस चाहिँ यो उखुबारीको आसपासमा चाहिँ भएको कारणले गर्दा एकदमै अब त्यो तपाईँको चाहिँ स्थानीयदेखि लिएर चाहिँ तपाईँको धारपानी चाहिँ दर्शनलम्बीहरू जुन धारपानी दर्शन गर्न जानुहुन्छ त्यहाँहरूको लागि पनि एकदमै केन्द्रबिन्दुमा भएको चाहिँ होटल हो र प्लस यहाँको सेफ पनि एकदमै चाहिँ एजुकेटेड यो सम्बन्धी चाहिँ अध्ययन गरेकोले गर्दा एकदमै यहाँको खानाहरू पनि त्यत्तिकै स्वादिष्ट पनि छ त्यसकारण हामी पनि यहाँ चाहिँ प्रायः हाम्रो चाहिँ नास्ता यतै चाहिँ आएर खाने गर्छौँ हामीले प्रायः तपाईँको फेभरेट डिस के छ यहाँको फेभरेट भनेको चाहिँ हेड बोइल अनि चाहिँ तपाईँको स्टिम फिस यहाँको मलाई स्पेसल लाग्ने यहाँको यही हो अरू त चाहिँ के होला अब तपाईँको चाहिँ बसाइको लागि तपाईँको शान्त वातावरण साथसाथै चाहिँ अब होमली चाहिँ इन्भाइरोमेन्ट भएको कारणले गर्दा यो चाहिँ सबैको रोजाइमा पर्न गएको छ वेल हाम्रो यो मेरो कन्सेप्ट जुन तरिकाले चाहिँ अहिले नेपालमा एउटा सानो एउटा कन्सेप्ट लिएर म आएको छु र मैले रेस्टुरेन्ट ओपन गरेँ यहाँ धेरै साथीभाइहरूको सहयोग सल्लाह सुझावबाट मैले चाहिँ यो इस्टाब्लिस गर्न एउटा सफल भयो अहिले आउने म्याक्सिमम कस्टमरहरूलाई हामीले ओपन गरिसकेपछि अहिलेसम्मको कस्टमरहरूलाई आफैले म के सेटिस्फाई 99% सेटिस्फाई गराएको मलाई फिल हुन्छ त्यो मैले प्रतिक्रिया पाएको छु बाँकी सिक्नुपर्ने कुराहरू धेरै छ कुनै पनि चिजहरूमा कोही पनि 100% पर्फेक्ट हुन्छ भनेर भन्नु छैन मेरो बिजनेसमा म सन्तुष्ट छु इभन म बाहिर हुँदाखेरि राम्रो स्यालेरीमा काम गर्थेँ यहाँ आइसकेपछि मलाई स्टेबल हुनको लागि अलिकति चाहिँ टाइम लाग्छ कि भनेर जुन मैले एउटा कन्सेप्ट ममा यति छिटो मैले यो आशा गरेको थिएन बिकज एउटा बिजनेसलाई अलिकति मूर्त रूप दिनको लागि या त यसलाई चाहिँ स्टेबल गर्नको लागि केही समय लाग्छ मैले त्यो समय कुर्नु नपरेको जस्तो लाग्छ आइ एम भेरी ग्रेट टु फिल द्याट मैले गरेको काममा म सन्तुष्ट छु त्यो नै मेरो लागि ठुलो कुरो जस्तो लाग्छ मलाई र आगामी कामहरू यतिकैमा हामी रुक्दैनौँ हर चिजहरूमा अहिले एउटा मेरो अर्को कन्सेप्ट छ जहाँ कि एउटा हैदराबादी बिरयानी काउन्टर स्पेसल अहिले तपाईँको दाङमै सबैभन्दा फेमस बिरयानी हजुरले केही समय पछाडि यहाँ पाउँदै हुनुहुन्छ त्यसको म प्रोसेसमा अहिले गइरहेको छु त्यसमा दम बिरयानी हैदराबादी बिरयानी मटन र चिकन बिरयानी अहिले चाहिँ हामीले सञ्चालन गर्न गइरहेछौँ 1-1.5 महिना यसमा लाग्ला म्याक्सिमम त्यो अर्डर पार्टी बुकिङको लागि डाइरेक्ट र टेबलमा पनि कस्टमरहरूले पाउनुहुन्छ
र कस्टमरहरू जुन तरिकाले इन्डियन खानाहरू उहाँहरूले खोज्नुहुन्छ जस्तै तन्दुरी रोटी भयो त्यसको साथमा भेजमा पनिर बटर मसला जस्ता चिजहरू मिक्स भेजिटेबल इन्डियन ग्रेभीहरू भेजिटेबल नन भेजमा पनि बटर चिकन बाँकी कडाई चिकन हाम्रो मखनी आइटमहरू यो ग्रेभीसँग तन्दुरी रोटी तन्दुरी चिकन खाएर एउटा फ्यामिलीसँग एउटा राम्रो समय बिताउन चाहने कस्टमरहरूलाई हामीले वेलकम गर्ने एउटा जमर्को गरिरहेको छौँ र त्यो हामीसँग सञ्चालन पनि छ अहिले आएर ट्राई गर्न सक्नुहुन्छ उहाँहरूले र उहाँहरूको प्रतिक्रियाको पनि भोगी छु म कस्टमरहरूले दिएको फिडब्याकलाई म एउटा गोल्डन गिफ्ट जस्तो सम्झेर राख्छु त्यसलाई म चाहिँ सुधारेर अगाडि बढ्ने मेरो चाहिँ त्यो एउटा विचार छ अगाडि बढिराखेको छौँ आशीर्वाद सबैको जरुरत छ हामीसँग त्यो कन्ट्याक्ट नम्बर छ त्यो हो 9849803438 यो चाहिँ कन्ट्याक्ट नम्बर छ उहाँहरूले यसमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ र अर्डर गर्न सक्नुहुन्छ म मोबाइल नम्बर फेरि रिपिट गर्न चाहे 9849803438 पक्कै पनि हजुरको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो यो होटलको बारेमा धेरै दाङमै पहिलोपटक यति धेरै राम्रो यति धेरै अनुभव र यति बेस्ट क्वालिटीवाला होटल हामी पहिलोचोटि भेटाएको छौँ जस्तो हामीलाई महसुस भएको छ ताकि यहाँका हरेक चिज तपाईँ एकचोटि आएर यहाँ आएर टेस्ट गर्नुभयो भने तपाईँ अर्कोचोटि बारम्बार फर्केर आउन मन लाग्छ सबैजनालाई एकचोटि आएर यहाँको टेस्टलाई चाहिँ टेस्ट गरेर यहाँको चाहिँ माहौललाई यहाँको आतिथ्यलाई ग्रहण गरेर जानुहुनेछ भन्ने पूर्ण रूपमा आश लिएका छौँ आजको भिडियो जस्तो लाग्यो जस्तै कमेन्ट गरिदिनु होला फेरि पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ र यो होटलको अन्य चिजहरू पनि पछि पार्ट 1 पार्ट 2 गर्दै पनि ल्याउने कोसिस गर्नेछौँ किनभने नयाँ नयाँ चिजहरू नयाँ नयाँ आइटमहरू ल्याउँदै हुनुहुन्छ अब हैदराबादी बिरयानी जो फेमस बिरयानी भन्नुहुन्छ त्यो ल्याउने बित्तिकै हामी फेरि त्यसलाई पनि ल्याउनेछौँ र तपाईँसँगै बसेर टेस्ट गरेर पनि जानेछौँ हस् त